नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पाश्री कार्के। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जना केन्द्रीय कमिटी सदस्य चयन गर्दै नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न। आज बस्ने केन्द्रीय कमिटीले पदाधिकारी चयन गर्ने। अख्तियारद्वारा कृषि सामग्री कम्पनीका प्रबन्धक सञ्चालक सहित 12 जना विरुद्ध 1 अर्बको बिगो दाबी गर्दै मुद्दा दायर। गुणस्तरहीन मल आयात गरेको आरोप। आगामी वैशाखसम्मै रासायनिक मल अभाव कायमै रहने कृषि मन्त्री यादवको स्वीकारोक्ति। अन्तर्राष्ट्रिय बजारमै मल अभाव भएकाले व्यवस्था गर्न नसकिएको भनाई। सत्ता गठबन्धन र विपक्षी दलबीचको टकरावले संघीय संसदका दुवै सदनको काम निरन्तर प्रभावित। संसद बन्दकभन्दा महत्त्वपूर्ण विधेयकहरू अलपत्र। एमाले अध्यक्ष ओलीले आफूलाई देवत्वकरण गरेको नेकपा एकीकृत समाजवादी अध्यक्ष नेपालको आरोप। देवत्वकरणकै कारण ओलीमा दम्भ र निरङ्कुश प्रवृत्ति देखिएको जिकिर। सुडानका प्रधानमन्त्री अब्दुल्ला हमदकद्वारा पदबाट राजीनामा। देश कठिन मोडमा आइपुगेकाले शान्तिको मार्गका लागि राजीनामा दिएको प्रतिक्रिया। र स्पेनिस ला लिगा फुटबलमा एथलेटिको मैड्रिडको सहजित। मैड्रिडसँग रायो भालेकानो 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। गुणस्तरहीन रासायनिक मल आयात गरी 1 अर्ब भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। कृषि सामग्री कम्पनीका प्रबन्धक सञ्चालक नेत्र बहादुर भण्डारी समेत 12 जना विरुद्ध 1 अर्बको बिगो दाबी गर्दै अख्तियारले मुद्दा हालेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कृषि सामग्री कम्पनीले खरिद गरेको डीएपी मल सरकारले तोकेको गुणस्तरमा नरहेको, कम गुणस्तरको मल खरिद गरी आर्थिक अनियमितता गरेको भन्ने उजुरी परेपछि अख्तियारले गरेको अनुसन्धानमा सरकारलाई 1 अर्ब नोक्सानी गरेको दाबी समेत अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीका अनुसार अख्तियारले कृषि कम्पनीका प्रबन्धक सञ्चालक भण्डारी सहित 12 जना र आपूर्तिकर्ता 2 कम्पनी कर्मचारीलाई विपक्षी बनाएर मुद्दा दायर गरेको छ। उहाँका अनुसार 1 अर्ब भन्दा माथिको भ्रष्टाचार भएको तथा सरकारी सेवामा कार्यरत कर्मचारी भएकाले ऐनको दफा 24 अनुसार 3 वर्ष सजाय थप गरी 8 देखि 13 वर्ष कैद हुन सक्ने उहाँले बताउनुभयो। आएको छ। त्यसले के भन्छ भने कसुरको मात्रा अनुसार 2 वर्षसम्म कैद र बिगो बमोजिम जरिमाना र बिगो जफत सम्पत्ति गर्न सकिनेछ भन्ने कुरो छ। गुणस्तर तथा नापतौल विभागबाट प्राप्त परीक्षण प्रतिवेदनबाट आयातित मल तोकिएको मापदण्ड भन्दा कम गुणस्तरको रहेको भेटिए पनि कृषि सामग्री कम्पनीले मापदण्ड बमोजिम नै भएको भने गलत प्रतिवेदन पनि बनाएको अख्तियारको ठहर छ। 236 जना केन्द्रीय कमिटी सदस्य चयन गर्दै नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। पुस 11 गतेदेखि जारी माओवादी केन्द्रको 8औं महाधिवेशन आइतबार सम्पन्न भएको हो। महाधिवेशनले 236 सदस्य केन्द्रीय सदस्यहरू चयन गरेको नेता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। खुलाबाट 111 जना र समावेशीबाट 125 जना गरी जम्मा 236 जना केन्द्रीय सदस्यहरूको नाम महाधिवेशनको बन्द सत्रले सर्वसम्मत रूपले पारित गरेको उहाँले बताउनुभयो। बाँकी 63 जना केन्द्रीय सदस्य र पदाधिकारी बारे निर्णय भने आज नवनिर्वाचित केन्द्रीय कमिटीको बैठक बसेर टुङ्ग्याइने उहाँले बताउनुभयो। 8 दिन 8औं राष्ट्रिय महाधिवेशन आज सकियो छ। आजको कार्यक्रममा पहिलो कार्यक्रम हामीले आयोगहरू, निर्वाचन आयोग, अनुशासन आयोग र लेखा परीक्षण आयोगको कमिटी जुन बनेको छ त्यसलाई अनुमोदन गर्यो। निर्वाचन आयोगको अध्यक्षमा विष्णु पुकार श्रेष्ठ, अनुशासन आयोगको अध्यक्षमा टङ्क राई र लेखा परीक्षण आयोगको अध्यक्षमा पेशल खतिवटा।
त्यसैगरी महाधिवेशनले लेखा आयोग प्रमुखमा पेशल खत्तीवडा, अनुशासन आयोग प्रमुखमा टङ्क राई र निर्वाचन आयोग प्रमुखमा विष्णु पुकार श्रेष्ठलाई निर्वाचित गरेको नेता महराले जानकारी दिनुभयो। यसैबीच नवनिर्वाचित केन्द्रीय कमिटिका सदस्यहरूले पार्टीको 8औं राष्ट्रिय महाधिवेशनले सबैभन्दा अग्रगामी, समावेशी र लोकतान्त्रिक तरिकाले केन्द्रीय कमिटी चयन गरेको भन्दै खुशी व्यक्त गरेका छन्। उनीहरूले महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीप्रति कसैले पनि विमति नरहेको दावी समेत गरेका छन्। केन्द्रीय सदस्यमा निर्वाचित रामप्रसाद सापकोटा, दीपशिखाले अन्य राजनीतिक दलहरू भन्दा पनि बढी लोकतान्त्रिक ढङ्गले केन्द्रीय कमिटी चयन गरिएको भन्दै खुशी व्यक्त गर्नुभयो। नेपालको राजनीतिक इतिहासमा सबैभन्दा अग्रगामी, सबैभन्दा समावेशी र सबैभन्दा लोकतान्त्रिक तरिकाले केन्द्रीय समिति निर्वाचित गरेको छ। यस अर्थमा कि नेपालमा कसैमा पनि 35% महिलाहरूको सबै कमिटीहरूमा समावेशी छैन, 20% युवाहरू कुनै राजनीतिक दलहरूमा छैनन्, 15% दलितहरू कुनै राजनीतिक दलमा छैनन्। नेकपा माओवादी केन्द्रले यो ऐतिहासिक निर्णय गरेको छ भनेर मैले अघि यसकारण भनेको। महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीप्रति कसैको पनि विमति नरहेको अर्का नवनिर्वाचित केन्द्रीय सदस्य अनिल शर्माले बताउनुभयो। उहाँले सर्वसम्मत रूपमा केन्द्रीय कमिटी चयन हुनु भनेको आफूहरूका लागि गौरवको विषय भएको र यसले मुलुकको राष्ट्रिय राजनीतिलाई नेतृत्व गरेर अघि बढाउने बताउनुभयो। आज 8औं महाधिवेशनले निर्वाचित गरेको छ, यो निश्चय पनि एउटा गौरवको विषय हो र समस्त युवाहरूको लागि पनि एउटा सही सूचाङ्क हो जस्तो मलाई लाग्दछ र यसले नेपाली राजनीति र सिङ्गो कम्युनिस्ट आन्दोलन हाम्रो पार्टीको कुरा मात्रै होइन, यसका कार्यभारहरू पुरा गर्ने जुन महाधिवेशनले प्रस्ताव मात्र पारित गरेको छ त्यो कुरालाई कार्यान्वयन गर्ने कुरा मलाई लाग्छ धेरै ओजिलो छ। त्यसले मलाई चाहिँ एकदमै गम्भीरता भयो पनि सँगसँगै छ। माओवादी केन्द्रको पदाधिकारी भने केन्द्रीय समितिले चयन गर्नेछ। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले आगामी चैत वैशाखभित्र किसानका लागि आवश्यक रासायनिक मलको व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री यादवले अन्तर्राष्ट्रिय बजारमै अभाव भएकाले नेपालमा पनि हाल मल अभाव भएको स्पष्टीकरण दिनुभएको छ। आइतबार सिंहदरबारमा प्रेस ब्रिफिङ गर्दै उहाँले मल अभाव हुन नदिन सरकारले नेपालमै मल कारखाना स्थापना गर्ने प्रयास गरिरहेको बताउँदै त्यसका लागि उपयुक्त कम्पनीहरू खोजी गर्ने काम लगानी बोर्डले गरिरहेको जानकारी दिनुभयो। मन्त्री यादवले किसानको माग अनुसार मल आपूर्तिका लागि ऐन कानून संशोधन गरेर अघि बढ्ने जानकारी पनि दिनुभयो। समस्या मूल समस्या क्या हुन्छ ग्यासको प्रदान फेरि आउने त्यस कारण हामी के चाहन्छौँ भने नेपालमा कुनै पनि होइन कारखाना लाग्दाखेरि त्यसले विद्युतबाट राम्रो विद्युतबाट हुँदाखेरि सबभन्दा राम्रो त्यसमा प्रयास भइरहेको छ। मन्त्री यादवले उखु किसानहरूले 45 दिनभित्रै भुक्तानी पाउने व्यवस्था सरकारले गरेको दावी पनि गर्नुभयो। उखु किसानले मिललाई उखु दिएको 45 दिनभित्र अनलाइन पेमेन्ट गर्ने आवश्यक व्यवस्था सरकारले मिलाएको उहाँको दावी छ। मतलब जिम्मेवारी भएको नाताले यसपालि 45 दिनमा किसानले उनको दिएको 45 दिनमा भुक्तानी गर्ने र त्यो अनलाइनमा होइन सबै व्यवस्था गर्ने कुरा गरियो। 45 दिन अनलाइन कुरा गरेको किसानले कति कुन मिलमा कति पनि सबै अनलाइनको व्यवस्था छ। मलखादको कुरा गर्नुभएको छ, अहिले पनि उहाँले बताउनुहुन्छ वितरण मलहरूको खास गरिकन हामीले दिने मन्त्रालयको बारेमा प्रदेश आदि भनिएको छ। मन्त्री यादवले किसानलाई बिउ बिजनको अभाव हुन नदिन पनि सरकारसँग सचेत रहेको बताउनुभयो। सत्ता गठबन्धन दल र विपक्षी एमाले बीचको टकरावले संघीय संसदका दुवै सदनको काम कारबाही पछिल्लो 3 महिनादेखि असहज भएको छ। संसदमा प्रतिनिधित्व गर्ने मुख्य राजनीतिक दलका शीर्ष नेताहरूको स्वार्थ बाँझिदा संसदीय परम्परा मात्रै प्रभावविहीन भएको छैन, महत्त्वपूर्ण विधेयकहरू समेत अलपत्र परेका छन्। निरन्तर संसद अवरोधका कारण मिनी संसद मानिने संसदीय समितिहरू पनि अहिले निष्क्रिय जस्तै छन्।
संसदमा सभामुख अग्निप्रसाद सापकोटाको भूमिकालाई लिएर विपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गर्दै आएको छ। आफ्नो पार्टी फुटाउन सभामुखले भूमिका खेलेको एमालेको आरोप छ। झण्डै 3 महिनादेखि निरन्तरको संसद अवरोधले महत्त्वपूर्ण कानून निर्माण र विधेयकहरू अलपत्र त छन् नै, मिनी संसद मानिने संसदीय समिति पनि अहिले कामविहीन बनेका छन्। संघीय निजामती ऐन पारित हुन नसक्दा प्रदेशले प्रदेश निजामती सेवा सम्बन्धी कानून बनाउन सकेको छैन भने नागरिकता विधेयक पनि अघि बढ्न सकेको छैन। संघीयता र नागरिकतासँग जोडिएका विधेयकहरू अलपत्र पर्दा यसले दीर्घकालीन असर पुग्ने देखिन्छ। तर राजनीतिक दलका नेताहरू भने संसदको गतिरोध अन्त्य गर्ने विषयमा भन्दा पनि एक अर्कामा आरोप प्रत्यारोपमै रुमलिँदै आएका छन्। स्पष्ट छ, यो संसद भनेको प्रतिपक्षको हो। कुनै पनि कानुनको चाहिँ दायराभित्र ल्याउनुलाई जुन एक किसिमको एउटा विभेदता अप्नाएको छ सभामुखले, सभामुख जस्तो देखिन्छ त। हिजो त्यही मान्छेको चाहिँ 24 घण्टा नबित्दै टाँस्ने, अर्को चाहिँ 24 घण्टा नबित्दै चाहिँ सदस्यहरूको नोटिस टाँस्ने। आज नेकपा एमालेलाई फोड्नुको लागि जुन एउटा अभियानका साथ लागेका मान्छेहरूको नोटिस किन टाँस्ने भनेर भन्दाखेरि उहाँको जवाब चाहियो नि त। होइन भने उहाँले के नोटिस टाँस्नुहोस् के राजीनामा गर्नुहोस्। पुस 6 गते बसेको प्रतिनिधि सभा बैठक केही मिनेटमै अन्त्य गरेर पुस 18 गतेका लागि बोलाइयो। तर सत्तारूढ नेकपा माओवादी केन्द्रले महाधिवेशनको कारण देखाउँदै बैठक स्थगित गरिदिन आग्रह गरेपछि 22 गतेलाई सारियो। आफ्ना मागहरू संसदमा सुनवाई नभएसम्म निरन्तर संसद अवरोध जारी राख्ने सार्वजनिक रूपमै एमाले बताइसकेको छ। 2 वर्षभन्दा लामो समयदेखि संसदमा रहेका संघीय निजामती, नागरिकता जस्ता विधेयक पास गर्नुको साटो सरकारले फिर्ता लिएको थियो। निरन्तर संसद अवरोध भइरहँदा त्यसलाई खुलाउने विषयमा राजनीतिक दलहरू गम्भीर देखिएका छैनन्। पुनर्स्थापित भएको संसदमा अहिलेसम्म दलहरूका बीचमा इगोले नै प्रभावित गरिरहे जस्तो हाम्रो बुझाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संवाद, छलफल र निकासतर्फ भन्दा पनि आफ्नो पुरानै अडान निरन्तर दोहोऱ्याइराखेको छ। फलस्वरूप वार्ताहरू पनि सफल हुन सकेका छैन। संसद अवरोध छ। सबै पक्षले बुझ्नु आवश्यक छ। प्रतिनिधि सभाको कार्यकाल सकिन अब करिब 1 वर्ष मात्रै बाँकी छ। मिनी संसद मानिने संसदीय समितिको निष्क्रियताले जनजीविकाका सवालदेखि कानून निर्माणसम्म गम्भीर असर परेको छ। जनताको आवाज बोल्ने र महत्त्वपूर्ण कानून बनाउने थलो नै निरन्तर राजनीतिक दलहरूको चेपुवामा परिरहँदा यसको जवाबदेहिता स्वयं राजनीतिक दलहरूले बन्नुपर्छ कि पर्दैन? यसमा राजनीतिक दलहरू थप जिम्मेवार नहुने हो भने आगामी दिनमा राजनीतिक दलहरूले ठूलै मूल्य चुकाउन पर्ने निश्चित छ। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक नेकपा माओवादी केन्द्रको आग्रहमा स्थगित गरिएको जनाइएको छ। माओवादीले पार्टीको 8औं महाधिवेशन जारी रहेकाले बैठक स्थगित गर्न सभामुख अग्निप्रसाद सापकोटालाई आग्रह गरेको र सोही बमोजिम सभामुखले बैठक स्थगित गरेको माओवादी नेताहरूले जनाएका छन्। प्रतिनिधि सभाको अर्को बैठक पौष 22 गते बिहीबार दिउँसो 1 बजे बस्ने संघीय संसद सचिवालयले जनाएको छ। जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले एमसीसी संसदमा पुगेपछि पारित हुने सम्भावना रहेकोले संसदमै लैजान दिनु नहुने बताउनु भएको छ। आइतबार माइती घर मण्डलामा आयोजित विरोध प्रदर्शनमा अध्यक्ष गजुरेलले एमसीसी संसदमै लैजान दिनु नहुने विचार राख्नु भएको हो। उहाँले अमेरिकाले एमसीसी सम्झौता मार्फत दिने भनिएको रकमभन्दा बढी रकम एनसेलको कर उठाउँदा जम्मा हुने भन्दै रकमभन्दा पनि परिणाम घातक रहेको उल्लेख गर्नुभयो। अध्यक्ष गजुरेलले अमेरिका नेपालमा आइसकेपछि पछि नहट्ने र रणनीतिक महत्त्वका ठाउँमा आफ्नो अखाडा खडा गर्ने भएकाले एमसीसी पास गर्नु नहुने जिकिर गर्नुभयो। 75 अरब रुपियाँ बाँकी छ भनेर चर्चा भइरहेछ भनिसकेपछि त त्यो रकम ठुलो होइन, तर त्यसको परिणाम चाहिँ कति घातक छ। किनभने एमसीसी को बाहनामा अमेरिका भित्र पसिसकेपछि ऊ यहाँबाट पछि हट्ने छैन।
उसले रणनीतिक महत्त्वका ठाउँहरूमा आफ्ना अखाडा खडा गर्नेछ र चीनसँग आवश्यकता पर्दाखेरि ऊ भिड्ने तयारी यहाँभित्र गर्दैछ। अध्यक्ष गजरेलले चीनसँग लड्नका लागि अमेरिकाले नेपाललाई अखडा बनाउन एमसीसी सम्झौताका लागि दबाब दिएकाले आफूहरूले विरोध गर्नु परेको तर्क समेत गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओलीले आफ्नो देवत्वकरण गरेको आरोप लगाउनु भएको छ। आइतबार सुनसरीको इटहरीमा आयोजित अनिराष्ट्रव्यू प्रदेश 1 को अधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले यस्तो आरोप लगाउनु भएको हो। व्यक्तिको देवत्वकरण भइसकेपछि त्यस व्यक्तिले आफूलाई देवता ठान्ने भन्दै उहाँले एमालेका अध्यक्ष ओलीले पनि दम्भ र निरङ्कुशताको प्रवृत्ति देखाएको बताउनुभयो। अध्यक्ष नेपालले स्वतन्त्र चिन्तनहरू, आफ्नो विचार धारणा राख्न चाहनेहरू, पार्टीको भलाइ सोच्नेहरू, समाजको परिवर्तनमा जुट्नेहरू, नेपाल राष्ट्रको गरिमालाई माथि उठाउन चाहने व्यक्तिहरूको कुरा नसुन्दा एमाले यस हालतमा पुगेको जिकिर गर्नुभयो। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि 2025 जना मतदाता कायम हुने भएका छन्। 7वटै प्रदेशका निर्वाचन अधिकृतको कार्यालयले जारी गरेको मतदाता नामावलीमा कुनै दाबी विरोध र उजुरी नपरेपछि आयोगले नामावली सार्वजनिक गरेको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन अधिकृतको कार्यालयले प्रकाशन गरेको मतदाता नामावली पछि नाम थर सच्याउन र नामावली उप दाबी विरोध गर्न तय गरेको समय सीमाभित्र कुनै निवेदन वा दाबी विरोध नपरेकाले नामावली प्रकाशित गरिएको जानकारी दिनुभयो। आयोगका अनुसार आगामी माघ 12 गते हुने निर्वाचनका लागि मंगलबार उम्मेदवारी दर्ताको कार्यक्रम छ। आयोगले 7 प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय समेत स्थापना गरिसकेको छ। आयोगले दिएको जानकारी अनुसार प्रदेश 1 मा 264, प्रदेश 2 मा 372, बागमतीमा 346, गण्डकीमा 229, लुम्बिनीमा 296, कर्णालीमा 191 र सुदूरपश्चिममा 227 जना मतदाता रहेका छन्। सत्तारूढ गठबन्धनले रिक्त 19 राष्ट्रिय सभा सदस्यमा भागबण्डा गरेर उम्मेदवार तय गर्ने तयारी गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेले प्रदेशहरूबाट उम्मेदवारहरूका आकांक्षीको नाम केन्द्रमा पठाएको छ। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले केन्द्रीय कार्य समितिको बैठक बोलाउनु भएको छ। सभापति देउवाले सोमबार बस्ने गरी केन्द्रीय समिति बैठक बोलाउनु भएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार बैठक सोमबार दिउँसो 2 बजे ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा बस्नेछ। बैठकमा केन्द्रीय कार्य समितिमा पदाधिकारी र सदस्यहरूलाई बोलाइएको मुख्य सचिव पौडेलले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय सभा सदस्यका उम्मेद्वार चयन लगायतका विषयमा निर्णय गर्ने बताइएको छ। 14औं महाधिवेशनपछि कार्यगत हिसाबले सोमबार पहिलो बैठक बस्न लागेको हो। यसअघि 11 पौषमा बैठक बसे पनि त्यो औपचारिकतामा सीमित बनेको थियो। यसपटक रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला सहित महाधिवेशनमा छुटेका नेताहरू समेत बैठकमा सहभागी हुने बताइएको छ। देउवाले पौडेल र सिटौला सहित 13 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गर्नु भएको छ। यसैबीच नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले हालै सम्पन्न महाधिवेशनमा पराजित 3 नेतालाई केन्द्रीय सदस्यमा मनोनयन गर्नुभएको छ। देउवाले जीवन बहादुर शाही, प्रदीप पौडेल र कल्याण कुमार गुरुङलाई केन्द्रीय सदस्यमा मनोनयन गर्नुभएको हो। हालै सम्पन्न नेपाली कांग्रेसको 14औं महाधिवेशनमा गुरुङ सभापतिमा, पौडेल महामन्त्रीमा र शाही सहमहामन्त्रीमा प्रत्याशी भएर पराजित हुनुभएको थियो।
नेपाल बार एसोसिएसनले आज पनि कालो पट्टी बाँधेर धरना दिएको छ। सर्वोच्च अदालत परिसरमा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी तथा कानुन व्यवसायीहरूले गत कार्तिक 14 गतेदेखि न्यायालयको विकृति, विसङ्गति तथा भ्रष्टाचार बढ्दै गएको भन्दै सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नियमित प्रदर्शन धरना गर्दै आइरहेका छन्। यति बेला सर्वोच्च अदालत देशैभरका कानुन व्यवसायीहरूको धरना बस्ने थलो बनेको छ। सर्वोच्चमा भएको विवादका कारण यहाँ अचेल कहिले धरना त कहिले प्रदर्शन भइरहन्छन्। न्याय दिने ठाउँ भनेर चिनिने सर्वोच्च अदालतको बेथितिका कारण यति बेला न्याय मरेको महसुस भइरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र बिचौलियाको मिलेमतोमा सर्वोच्चमा भ्रष्टाचार भएको भन्दै कालो कोट लगाएर न्यायका लागि बहस गर्नेहरू आफ्नो पेशागत धर्म छोडेर धरनामा लागेका छन्। सर्वोच्च अदालतभित्र कानुन व्यवसायीहरूबीच हातपात, दमन, प्रहरीद्वारा बल प्रयोग हुने कुरा त सामान्य जस्तै भइसक्यो। उहाँले अहिले नेपाल बारको आन्दोलनले उहाँलाई झकझगाएको हो। अहिले पनि उहाँले राजीनामा दिएर दिनुस्, तपाईले उहाँले मार्ग प्रशस्त गर्नुहुन्छ भने भोलि अरू कानुनी प्रक्रिया, संवैधानिक प्रक्रियामा जानु परेन। नेपाल बारले अहिले चाहिँ राजीनामा माग गरेको के हो भन्दाखेरि हर तरहबाट उहाँ कि त भने जुन उहाँलाई समस्या मात्रै न, उहाँको जुन मैले भनिहालेँ हर तरहबाट उहाँले गरेका गलत कामहरू सिद्ध हुँदैछन्। त्यो सिद्ध तपाईँले गरेका कामहरू यी गलत छन्, यी सिद्ध छन् भनेर हामीले प्रमाण स्वरूप उहाँलाई देखाइदिएका हौँ। उहाँलाई एउटा झकझगाउने गरी हिसाबले, जागरण फैलाउने हिसाबले पनि यो आन्दोलन आएको हो। प्रधान न्यायाधीश जबराले दबावको बलमा राजीनामा नदिने बताउँदै आइरहेको बेलामा बार एसोसिएसनले भने उहाँले राजीनामा नदिएमा देशव्यापी रूपमा प्रदर्शन गर्ने जनाएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले संवैधानिक र कानुनी रूपमा मात्रै नभएर उच्च नैतिकताका आधारमा पनि जनतालाई न्याय स्वतन्त्र तथा स्वच्छ छ भनेर चिनाउन सक्ने खुबी न्यायाधीशमा हुनुपर्ने बताउनुभयो। उहाँले न्यायालयमा विद्यमान विकृतिहरूलाई हटाउने र न्यायालयको सुधारको बाधक बनेकाहरूको विरुद्धमा अब छिटै राष्ट्रिय सम्मेलन पनि हुने जानकारी दिनुभयो। न्यायपालिकाभित्र विद्यमान विसङ्गति, विकृति हटाउनको लागि हामीले आवाज उठाउने हो। हामीले आवाज उठाइराखेका छौँ। यो सुधार नभएसम्मको लागि यो आन्दोलन जारी रहन्छ र यसले चाहिँ अब हामी केही समयमै हामी राष्ट्रिय सम्मेलन हामी गर्न गइराखेका छौँ। यो राष्ट्रिय सम्मेलन पनि यसपालिको राष्ट्रिय सम्मेलन न्यायपालिकाको सुधार, न्यायपालिकाका सुधारको लागि बाधकको रूपमा रहेका जति छन् उनीहरूको विरुद्धमा आन्दोलन यसैको रूपमा न्यायपालिकाको अगाडि बढ्दछ। 94 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण भण्डारीले न्यायको विषयमा आफ्नो लामो अनुभव रहेका कारण आक्रोश पोख्दै जबरा जस्तो प्रधान न्यायाधीश यो देशलाई नचाहिने तर्क गर्नुहुन्छ। त्यो यस्तो बदमास मान्छे छ, हो भन्छ, कैँची काट्छ, बाधा दिन्छ। त्यसरी यसलाई नहटाएसम्म हामी यस दुईकै प्रतिवेदनलाई लागू गर्न सक्दैनौँ। बाधा होइन, कसैले हग्यो भने त हग्दै जान्छ, साफ गरेर जाने। त्यसरी त्यो बदमास ठिक पार्नुपर्ने। त्यसैले हामीले राजीनामा मागेको कुरा यही हो, बुझ्यौ न। हामी सुधारमुखी छौँ। कार्तिक 14 गतेबाट सुरु भएको आन्दोलनले नै कुनै ठोस दिशा लिन सकेको देखिँदैन। उल्टै पछिल्लो समय आन्दोलनभित्र आफ्नो सेटिङ मिलाउने माध्यम हुने त होइन भन्ने विश्लेषण हुन थालेको छ। आजको धरना हेर्दा पनि नेपाल बारको अगुवाईमा जारी यो विरोध बिस्तारै सेलाउँदै गइरहेको त होइन भन्ने प्रश्न उब्जिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बिन्दु अधिकारीको रिपोर्ट। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आज पनि कानुन व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार पनि सर्वोच्च अदालत परिसरमा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी तथा कानुन व्यवसायीहरूले आन्दोलन गरेका हुन्। त्यस क्रममा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायपालिकाको विकृति, विसङ्गति हटाउन आफूहरूले आवाज उठाएको दावी गर्नुभयो। उहाँले न्यायपालिकाले स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक ढङ्गबाट न्याय सम्पादन गर्नुपर्ने भन्दै त्यसका लागि प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने जिकिर गर्नुभयो। अध्यक्ष श्रेष्ठले बारले केही समयपछि राष्ट्रिय सम्मेलन गर्न लागेको र सम्मेलनमा न्यायपालिका सुधारको लागि हरेकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयनमा भइरहेको बाधालाई हटाएर काम अघि बढाउने बताउनुभयो। कालो कोट के को लागि लागेका छौँ भन्दाखेरि न्यायपालिकाबाट स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक ढङ्गबाट न्याय सम्पादन होस्
त्यस किसिमबाट न्याय दिलाउन सकियोस् भनेर हामी वादको रूपमा रहेका छौँ। हामी न्यायपालिकाको पहरेदारको हैसियतले न्यायपालिकाभित्र विद्यमान विसङ्गति विकृति हटाउनको लागि हामीले आवाज उठाउने हो, हामीले आवाज उठाइराखेका छौँ। यो सुधार नभएसम्मको लागि यो आन्दोलन जारी रहन्छ। अध्यक्ष श्रेष्ठले काठमाडौँ उपत्यका बाहिर रहेका कानुन व्यवसायीहरूले अहिले भइरहेको आन्दोलन पर्याप्त नभएको गुनासो गरेसँगै अब झनै सशक्त आन्दोलन गर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। पाल्पामा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 7 जनाकै पहिचान खुलेको छ। आइतबार बुटवलबाट शव बोकेर गुल्मीको रिडीतर्फ जाँदै गरेको बस दुर्घटनामा मृत्यु हुने सबैको पहिचान खुलेको हो। दुर्घटनामा अन्य 16 जना घाइते भएका छन्। उनीहरूको लुम्बिनी मेडिकल कलेज प्रवास र मिसन अस्पताल तानसेनमा उपचार भइरहेको छ। मृत्यु हुनेहरूमा अर्घखाँचीको माला रानी गाउँपालिकाका 28 वर्षीय भोजेन्द्र विश्वकर्मा, 25 वर्षीय शङ्कर विश्वकर्मा, 26 वर्षीय मोहन कुवर र 33 वर्षीय अर्जुन सुनार रहेका छन्। त्यस्तै रूपन्देहीको बुटवल उपमहानगर 11 का 32 वर्षीय विजय थापा, बुटवल 17 का 30 वर्षीय पशुपति रसाइली र खुमबहादुर राणा रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। ओह्रालो घुम्ती र चिप्लो सडकमा तीव्र गतिले गर्दा दुर्घटना भएको प्रहरीको अनुमान छ। घाइतेलाई स्थानीयवासी र प्रहरीले समयमा उद्धार गरे पनि शव निकाल्न समस्या भएको थियो। बसले च्यापिएकोले शव डोजर प्रयोग गरी निकालिएको थियो। प्रदेश 2 को प्रदेश निर्वाचन कार्यालयमा आइतबार बिहानैदेखि मतदाता परिचय पत्र बनाउनेहरूको भिड लागेको छ। मतदाता परिचय पत्र बनाउने म्याद पुस 18 गतेसम्म मात्र रहेकाले समाचार बाहिरिएपछि परिचय पत्र बनाउन अधिकांश ग्रामीण क्षेत्रका जनता प्रदेश 2 को प्रादेशिक कार्यालय धनुषामा बिहानैदेखि लामबद्ध भएका हुन्। बिहानैदेखि लाइनमा बसे पनि पालो नआएको भन्दै उनीहरू आक्रोशित भएका छन्। तो सरकार कम में कर दिल्क। नगर पालिका में रहे तो ठीक रहे, कहीं मतलब भीड़ कम रहे, नगर पालिका से हटवा दिल्क। ये गलत बात है। धिया पुता के हम जार में छोड़ कर धिया पुता के कटुआई मतदान पत्र बनबे परिचय पत्र। समयमा मतदाता परिचय पत्र बनाउन नसके मतदान गर्नबाट छुट्ने त्रासमा चिसोको प्रवाह नगरी ससाना बालबच्चा बोकेर प्रादेशिक कार्यालय जनकपुर धाममा बेलुकासम्म स्थानीयहरू लामबद्ध छन्। मतदाता परिचय पत्रका लागि 4 वटा टेबल राखे पनि अत्याधिक भिडको कारण कर्मचारीहरूलाई भ्याइ नभ्याइ देखिएको छ। यता प्रादेशिक निर्वाचन कार्यालयले भने वर्षभरिको काम एकैपटक गर्दा समस्या आउनु स्वाभाविक रहेको स्वीकार्दै निर्वाचनको मिति नतोकिएसम्म जुनसुकै बेला पनि मतदाता परिचय पत्र बनाउन सकिने जनाएको छ। सबैजना आज एकैचोटि लाइनमा आउनुभयो। मान्छेको कर्मचारी सीमित छ, हाम्रो सानो अफिस सीमित कर्मचारी, त्यही पनि सकेसम्म हामी चाहिँ पब्लिकलाई दुःख गर्न नपरोस् भनेर 4 वटा कम्प्युटरबाट अहिले सेवा दिइरहेछ। प्रादेशिक निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र धनुषाको यदुकोहा इलाका प्रहरी कार्यालयमा समेत मतदाता परिचय पत्र बनाउन सकिने हुनाले उहाँले एउटै कार्यालयमा भिडभाड नगर्न पनि आग्रह गर्नुभएको छ। विद्यालयका सामग्री चोरी तथा प्रधानाध्यापकले विद्यालयमा पटक पटक मदिरापान गरेको विषयमा नगरपालिका मौन रहेको भन्दै स्थानीयले सप्तरीको सप्तकोशी नगरपालिकाको शिक्षा शाखामा तालाबन्दी गरेका छन्। यसअघि स्थानीयले वडा नम्बर 9 कमलपुर स्थित श्री राष्ट्रिय आधारभूत विद्यालयको प्रशासन कक्षमा तालाबन्दी गरेका थिए। विद्यालयमा भएको चोरीको छानबिन र विद्यालयमा मदिरापान गर्ने प्रधानाध्यापकलाई कारवाहीको मागप्रति नगरपालिकाले कुनै कदम नचालेपछि शिक्षा शाखामा तालाबन्दी गरेको उनीहरूले बताएका छन्। माग पूरा नभएपछि नगरपालिकामै पूर्ण रूपमा तालाबन्दी गर्ने चेतावनी उनीहरूले नगरपालिकाको पनि यस तालाबन्दीले गर्दा ध्यान आकर्षण भएन भने हामी पुनः नगरपालिकामै तालाबन्दी गर्ने र हामीलाई यो कुरा एकदम हामी विश्वस्त छौँ र एउटा प्रण नै ठानिसकेका छौँ। यदि न्याय नपाए हामी गोर्खै जानुपर्छ भने हामी गोर्खा जानसम्म पनि तयार छौँ। यहाँ एउटा कमलपुर मात्रैको स्कुलको होइन, यहाँ सप्तकोशी नगरपालिका भरिको स्कुल
स्थानीयले तालाबन्दी गरेपछि नगर प्रमुख उत्तम कुमार शर्माले विद्यालयमा भएको लापरवाहीप्रति आफू गम्भीर भएको भन्दै शीघ्र छानबिन गरी दोषीलाई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गरेको छैन किन ढाक्छौँ गर्ने, हामी चाहिँ नियामक निकाय हो, हामीले चाहिँ अनियमिततालाई चाहिँ कारवाही गर्नुपर्छ, नियमित बनाउनुपर्छ, गलत गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने निकायमा हामी भएकोले ढाकछोप चाहिँ हामीले गरेको छैन र कहिले गर्दैनौँ पनि, र त्यो गरेको प्रमाण भेटिएमा चाहिँ त्यो चाहिँ हामी दोषीको भागीदार हुन पनि तयार छौँ। र जहाँसम्म चाहिँ कारवाहीको सवाल छ त्यो कानुनी प्रोसेसबाट चाहिँ कारवाही हुन्छ। अब हामीले ठाडै कारवाही गर्न हामीले चाहिँ मिल्दैन। यसअघि प्रधानाध्यापकले मदिरापान आफ्नो जातीय पहिचान भएको भन्दै आगामी दिनमा समेत मदिरा खाएरै विद्यालय आउने गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएका थिए। पछिल्लो 24 घण्टामा देशभर 216 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5962 जनाको पीसीआर परीक्षणमा 213 र 1669 जनाको एन्टिजेन परीक्षणमा 3 जना गरी 216 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 209 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,25,231 पुगेको छ। मृत्यु हुनेको संख्या 11,596 पुगेको छ भने 8,12,419 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 4,971 जना रहेको छ, जसमध्ये 4,747 जना होम आइसोलेसनमा रहेका छन् भने 224 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 83 जना आइसियु र 19 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको पहिलो कारोबार दिन शेयर बजार परिसूचक नेप्से भारी अङ्कले बढेको छ। आइतबार नेप्से परिसूचक 60.41 अङ्कले बढेर 2584.91 बिन्दुमा उक्लिएको हो। गत साताको अन्तिम कारोबार दिन 5.5 अङ्क बढेको थियो। नेप्सेसँगै यस दिन कारोबार रकममा पनि सुधार भएको छ। गत बुधबार 3 अर्ब 62 करोडको शेयर कारोबार भएको बजारमा आइतबार 240 कम्पनीको 71,60,000 किता शेयर किनबेच हुँदा कारोबार रकम 4 अर्ब 12 करोड 69,80,000 रुपैयाँ पुगेको छ। आइतबार 13 उपसमूह मध्ये म्युचुअल फन्ड उपसमूहको परिसूचक बाहेक सबै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक 5.08% बढेको छ। कारोबार रकमका आधारमा हिमालयन डिस्टिलरी शीर्ष स्थानमा रहेको छ भने दोस्रो स्थानमा नोबेल ब्याङ्क र तेस्रोमा शिवम सिमेन्ट रहेको छ। हिमालयन डिस्टिलरीको 44 करोड 94 लाख, नोबेल ब्याङ्कको 29 करोड 70 लाख र शिवम सिमेन्टको 23 करोड 49 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। हिमालयन डिस्टिलरीको शेयर मूल्य सर्वाधिक 9.99% बढेको छ भने मध्ये भुटेकोसीको 9.97% र सूर्य लाइफ इन्सुरेन्सको 9.29% बढेको छ। गोर्खाज फाइनान्सको शेयर मूल्य भने सर्वाधिक 5.12% घटेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जना केन्द्रीय कमिटी सदस्य चयन गर्दै नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न। आज बस्ने केन्द्रीय कमिटीले पदाधिकारी चयन गर्ने। अख्तियारद्वारा कृषि सामग्री कम्पनीका प्रबन्धक सञ्चालक सहित 12 जना विरुद्ध 1 अर्बको बिगो दाबी गर्दै मुद्दा दायर। गुणस्तरीय मल आयात गरेको आरोप। आगामी वैशाख समय रासायनिक मल अभाव कायमै रहने कृषि मन्त्री यादवको स्वीकारोक्ति। अन्तर्राष्ट्रिय बजारमै मल अभाव भएकाले व्यवस्थापन गर्न नसकिएको भनाइ।
सत्ता गठबन्धन र विपक्षी दलबीचको टकरावले संघीय संसदका दुवै सदनको काम निरन्तर प्रभावित। संसद बन्द बन्दा महत्त्वपूर्ण विधेयकहरू अलपत्र। एमाले अध्यक्ष ओलीले आफूलाई देवत्वकरण गरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। देवत्वकरणकै कारण ओलीमा दम्भ र निरङ्कुश प्रवृत्ति देखिएको जिकिर। सुडानका प्रधानमन्त्री अब्दुल्ला अहमदद्वारा पदबाट राजीनामा। देश गठन मोडमा आइपुगेकाले शान्तिको मार्गका लागि राजीनामा दिएको प्रतिक्रिया। र स्पेनिस ला लिगा फुटबलमा एथलेटिको मैड्रिडको सहजित मैड्रिडसँग रायो भालेकानो 2-0 गोल अन्तरले पराजय। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।